नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। नेपालमा आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुगेको छ। विद्यमान राजनीतिक सङ्कट आगामी दिनमा बहुआयामिक रूपमा अस्थिरता र अनिश्चिततातर्फ उन्मुख हुने सङ्केतहरू देखिन थालेको भन्दै कतिपयले विश्लेषण गर्न थालेका छन्। नयाँ संविधान अन्तर्गत भएको निर्वाचन, त्यसबाट बनेको पहिलो संसदको कार्यकाल नै पुरा नभई देशले राजनैतिक अस्थिरताको मार खेपेको मात्र छैन, पार्टीहरू आन्तरिक खिचातानीमा रुमलिएका छन्। आजको करेन्ट न्यूजमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। नेपालमा राजनीतिक अस्थिरताको इतिहास लामो भएपछि पछिल्लो समय देखिएका राजनीतिक खिचातानीले कतै व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने चासो समेत व्यक्त गर्न थालिएको छ। जनताद्वारा जनताले नै जनताकै लागि शासन गर्ने व्यवस्था भनिए पनि आम मानिसले भने आफ्नो जीवनमा त्यस्तो अनुभव गर्न पाएका छैनन्। व्यवस्था परिवर्तन हुँदै आए पनि आम मानिसको दैनिकीमा त्यसको सकारात्मक प्रभाव पर्न सकेको छैन। नयाँ संविधान अन्तर्गत भएको निर्वाचन, त्यसबाट बनेको पहिलो संसदको कार्यकाल नै पुरा नभई देशले राजनीतिक अस्थिरताको मार खेपिरहेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन, निर्वाचन र तिनीहरूबीच एकता, त्यसपछि परस्पर खिचलोले अहिलेको राजनीतिक अवस्था सृजना गरेको छ। अहिले देखिएको राजनीतिक अवस्थाले व्यवस्था नै रहँदैन कि भन्ने शङ्काहरू पनि कतिपयले गरिरहेका छन्। कोरोना कहर अझै सकिएको छैन, जनजीवन केही सामान्य भएको भए पनि जोखिम अझै घटेको छैन। यसैबीचमा सत्ता र शक्तिको जोडघटाउ पनि चलिरहेको छ। सत्तारूढ दल र प्रतिपक्षीहरूमा मात्र सत्ता र शक्तिको राजनीति चलेको छैन, दलहरूबीचमा आन्तरिक शक्तिको होडबाजी पनि उत्तिकै चलेको छ। नेकपा नेताहरूको गुटवादी कार्यशैलीकै कारण नेकपा फुटेर एमाले माओवादी भएको छ। एमालेमा समेत विवाद आएपछि माधव ओली समूहमा विभाजित भएको छ। ओली समूहभित्र पनि त्यही प्रकारको असन्तुष्टि, अन्तर्विरोध सुरु भएको छ। मन्त्री परिषद पुनर्गठनपछि, खास गरी मन्त्री परिषद पुनर्गठनपछि ओली समूहभित्र अन्तर्विरोध बढेको विश्लेषण गरिएको छ। यता सरकारमा सामेल भएको जनता समाजवादी पार्टीभित्र कुन समूहले आधिकारिकता पाउने भन्ने विवाद चलिरहेको छ। नेपाली कङ्ग्रेसमा समेत गुटगत राजनीति चलि नै रहेको छ। यता दोस्रो पटक संसद विघटन भएपछि विपक्षी दलहरू फेरि पनि अदालत पुगेका छन्। सरकारको आलोचना गर्दै आएका प्रतिपक्षीहरूले कोरोना कहर समेत सरकार जोगाउने अस्त्रका रूपमा सरकारले प्रयोग गरेको रूपमा बुझेका छन्। सरकारले लकडाउनलाई आफ्नो सत्ता जोगाउने सुरक्षा कवचको रूपमा प्रयोग गरेको भन्दै नेपाली कङ्ग्रेसले विरोध जनाएको छ। केन्द्रीय समितिमा केही प्रस्तावहरू प्रस्तुत भएका छन्। त्यसमा प्रमुख प्रस्ताव भनेको अधिवेशन सम्बन्धमा हो, महाधिवेशन सम्बन्धमा। महाधिवेशन भाद्र 16देखि 19 गते अन्तिम महाधिवेशन गर्ने गरेर प्रस्तावित गरिएको छ। असाढ 6 गतेको 5 गतेको ठाउँमा साउन 12 गतेबाट स्थानीय तहको निर्वाचन सुरु गर्ने, वडा तहको निर्वाचन सुरु गर्ने र भाद्र 16 गते केन्द्रीय महाधिवेशन सुरु गरेर 19 गते समापन गर्ने त्यो कार्यतालिका सहितको अधिवेशन कार्यतालिका प्रस्तावित गरिएको छ। त्यसमा छलफल हुँदैछ। अहिले हाम्रो जुन भाद्रमा अधिवेशन सम्पन्न गर्नुपर्ने जुन वैधानिक सीमा छ, त्यसलाई ध्यानमा राखेर यो कोभिड महामारी सँगसँगै यो वर्षायामको पनि महामारी नै होला जस्तो छ। यसपाल धेरै ठुलो यो वर्षा हुने फोरकास्ट भइरहेको छ। त्यसको बावजुद त्यो अधिवेशन सम्पन्न गर्ने मनसाका साथ प्रस्तावित छ। त्यसमा कसरी त्यो सम्भव गर्न सकिन्छ, व्यवहारिक रूपमा सम्भव गर्न सकिन्छ भन्ने बारेमा अझ छलफल होला र यसको चाहिँ अन्तिम टुङ्गो चाहिँ केन्द्रीय समितिको छलफलपछि त्यसको हामीले निर्णय लिन्छौँ। त्यसभन्दा बाहेक यो अहिले बाढी पहिरो देशमा सुरु भइसकेको छ। यो सिन्धुपाल्चोकमा इन्द्रावती नदीमा आएको बाढीले गर्दा
जुन त्यो मेलम्ची बजार मेलम्ची बाँध लगायत त्यहाँको धेरै एरिया प्रभावित भएको छ, धेरै विस्थापन भएको छ, मृत्यु भएको छ। यसमा पार्टीले दुःख प्रकट गरेको छ र तत्काल तीनै तहको सरकारहरूले चाहिँ पूर्ण प्राथमिकताका साथ राहत उद्धारमा केन्द्रित हुन हामीले माग गरेका छौँ। हाम्रो पार्टी पनि त्यसमा क्रियाशील भइसकेको छ। त्यस्तै गरेर चाहिँ कोभिडको सन्दर्भमा अर्को प्रस्ताव छ। कोभिडको सन्दर्भमा सरकारको उदासीनता र अकर्मण्यताको कारणले कोभिडको व्यापक विस्तार भयो, जसको कारणले लकडाउन गर्नुपर्ने अवस्था आयो र लकडाउनलाई चाहिँ सरकारले चाहिँ एउटा सुरक्षा कवच, सत्ता जोगाउने सुरक्षा कवचको रूपमा सरकारले प्रयोग गरिरहेको छ। त्यसलाई हामीले निन्दा गरेका छौँ र जुन हामीले गत समयमा पनि बुदागत रूपमा रोकथाम, उपचार र राहतको लागि सरकारले चाहिँ काम गर्नु पर्यो भनेर गम्भीर रूपमा ध्यानाकर्षण गराएका थियौँ। त्यसमा गम्भीर हुन माग गरेका छ र सँगसँगै यो जुन खोप छ, खोप नै सबभन्दा यो रोकथाम गर्ने उपाय खोप नै हो। तर खोपका सम्बन्धमा केही नयाँ कुराहरू चाहिँ हुन सकेका छैन। पहिला खोप लिएकाहरूले पनि अहिले चाहिँ खोप लिन नपाउँदा पहिला खोप लिएको प्रभाव पनि न्यून हुने अवस्था आएको छ। त्यो तत्काल खोपको सुनिश्चितता गर्न र हामीले चाहिँ जुन अन्तर्राष्ट्रिय समुदायलाई पनि अनुरोध गरेका छौँ, विभिन्न राष्ट्रहरूले प्रतिबद्धता पनि गरेका छौँ, त्यसलाई स्वागत गर्दै नेपालको वस्तुस्थितिलाई ध्यानमा राखेर त्यो विभिन्न देशलाई दिने भनेको चाहिँ खोप नेपाललाई प्राथमिकताका साथ तत्काल चाहिँ उपलब्ध गराउनको लागि अन्तर्राष्ट्रिय समुदाय मित्र राष्ट्रहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। र सँगसँगै हाम्रो जुन चाहिँ समग्र पार्टी संरचना छ, यो कोभिडको दौरानमा उपचारको सिलसिलामा, रोकथामको सिलसिलामा, राहतमा पनि संलग्न छ र हामीले आह्वान पनि गरेका छौँ। उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिएका छौँ र सँगसँगै हाम्रो जनसम्पर्क समितिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग। त्यसबाट हामी 50वटा चाहिँ कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटर, यो चाहिँ ठुलो क्षमताको किनेर वितरण पनि हामीले चाहिँ गर्दैछौँ। अरू उहाँहरूको सहयोग थप आएपछि आवश्यकता अनुसार अरू सहयोग पनि हामी यो दिलाउँछौँ। जिल्ला जिल्लामा अक्सिजन लगायत अरू जुन आवश्यकता छ हाम्रो पार्टीको क्षमताले भ्याएसम्म। सरकारकै उदासीनता र अकर्मण्यताको कारणले कोभिड-19 को विस्तार भएको र लकडाउन गर्नुपर्ने स्थिति आएको कांग्रेसको बुझाइ छ। सरकारलाई आरोप लगाउँदै गर्दा पार्टीभित्रको चरम गुटबन्दी र 3 दशकको अधिकांश समय सत्ताबाट बाहिर निस्कन नसकेकाले नेपाली कांग्रेसले संसदमा सशक्त प्रतिपक्षको भूमिका निभाउन नसकेको कतिपयको विश्लेषण रहँदै आएको छ। कांग्रेसकै कतिपय नेताहरूले भने पार्टीमा गुटगत विचलन देखिए पनि नीतिगत राजनीतिमा कुनै मतभेद नभएको दावी गर्ने गरेका छन्। विधान अनुसार गर्न नसकेपछि संविधानको सहारामा आगामी भदौ 7 देखि 10 सम्म गर्ने कार्यतालिका कांग्रेसको पदाधिकारी बैठकले संशोधन गरी 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। तर अहिले पनि क्रियाशील सदस्य लगायतका विवाद नेपाली कांग्रेसमा यथावत रहेका छन्। नेताहरूले यी विवादहरू हल भएर समयमै महाधिवेशन हुने बताउने गरेका छन्। हामी काम गरिरहेका छौँ। यो क्रियाशील सदस्यताका कारणले मात्रै यो कार्यतालिका हेरफेर भएको होइन। अहिलेको अत्यन्त ज्यादा प्रतिकूल परिस्थिति भनेको कोभिडकै सबैभन्दा ठुलो समस्या हो। अब हामीले काम गरिरहेका छौँ। यो क्रियाशील सदस्यता छानबिन समिति फागुनको 6 गते बनेको हो। फागुनको 7 गतेदेखि नै हामीले काम गर्न सुरु गऱ्यौँ। यो क्रियाशील सदस्यता छानबिन समिति भनेर समितिको नाम छानबिन राखेको छ। तर चाहिँ त्यो के भने क्रियाशील सदस्यताको सबै कामहरूको अनुगमन गर्ने, व्यवस्थापन गर्ने, सहजीकरण गर्ने प्रारम्भदेखि अन्तिमसम्मका सबै कामहरू यो समितिलाई पार्टीले, केन्द्रीय कार्य समितिले निर्णय गरेर जिम्मा दिएको छ। अहिले अब
देशभरिबाट नयाँ र नवीकरणको इन्ट्रीहरू हुने काम भइसकेका छ। अत्यन्त केही सीमित जिल्लाहरू बाहेक इन्ट्री भइसकेको छ। अब हामीले यो 6 गते, आज 3 गते हो, 6 गतेसम्म चाहिँ त उजुरी दिने समय राखेका छौँ र 165 जिल्लामध्ये क्षेत्रमध्ये 165 निर्वाचन क्षेत्रमध्ये 149 ठाउँको हामीले प्रस्तावित नामावलीहरू सार्वजनिक गरिसकेका छौँ वेबसाइटमा। जोसुकैले पनि त्यसलाई हेर्न सक्छ, आफ्नो नाम ठिक छ कि छैन, अथवा कुनै बेठिक नामहरू परेका छन् कि, पर्नु नपर्ने नाम परेका छ कि, पर्नुपर्ने नाम छुट्या छ कि, त्यो सबै कुरा हेरेर गुनासाहरू उजुरी दिने गरेर हामीले 6 गतेलाई अन्तिम मिति तोकेका छौँ। उजुरीहरू विभिन्न गुनासाहरू आएका छन्। अब हामी भोलिदेखि नै ती गुनासाहरू उजुरीहरूलाई केलाएर हेरेर निष्कर्षमा पुग्ने र क्रियाशील सदस्यताको अन्तिम चाहिँ त नामावली तयार गर्ने काममा भोलिदेखि लाग्छौँ। र जुन केन्द्रीय कार्य समितिले कार्यतालिका तोक्छ त्योभित्र गर्ने कोसिस, मैले भने त कोसिस रहन्छ। स्थिति जटिल छ, प्रतिकूल परिस्थिति छ, तथापि सक्नुपर्छ, किनभने भदौमा महाधिवेशन गर्नुपर्छ। अब 2-4 दिन तलमाथि होला, तर हामी सक्छौँ। ती सबै कुराहरूमा छलफल भइरहेको छ। मापदण्ड बनाउने कुराहरू, यो पहिलोपटक क्रियाशील सदस्यता छानबिन समिति पहिलोपटक बनेको होइन। यो सबै महाधिवेशनमा यो समिति बन्ने गरेको छ र यसले काम गर्ने गरेको छ। हाम्रा पहिलेका कार्यपद्धतिहरू छन्, तिनलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढिराखेका छौँ। खालि योपालि हामी अलिकता फरक प्रविधि र फरक तरिकाले क्रियाशीलको काम गरिराखेका छौँ। किनभने पहिला देशभरिबाट क्रियाशील सदस्यताको फारम भरिन्थ्यो, काठमाडौँमा ल्याइन्थ्यो, काठमाडौँमा इन्ट्री गर्ने काम गरिन्थ्यो र त्यसरी जान्थ्यो भने योपालि हामीले अनलाइन सिस्टम डेभलप गर्यौँ, सफ्टवेयर डेभलप गर्यौँ। नवीकरणको हकमा जिल्लाले गर्ने, नयाँको हकमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिले गर्यौँ र प्राय कामहरू चाहिँ त अनलाइनबाटै भएको हुनाले अलिकता अहिले पद्धति पनि फरक छ, प्रक्रिया पनि फरक छ र चाहिँ त अहिले हामीले सफ्टवेयर युज गरेर अनलाइन सिस्टम डेभलप गरेका हुनाले सबै कुराहरूमा केही चाहिँ त पहिलेको भन्दा फरक कुराहरू छन्। अब यो सबै कुराहरूलाई व्यवस्थापन गरेर हामी चाहिँ त अगाडि बढ्छौँ। झन्डै 8 लाख सदस्यहरू प्रस्तावित भएका छन् देशभरिबाट। 8 लाखको सङ्ख्यामा चाहिँ त प्रस्ताव भएको छ। 8,03,000 कति छ, त्यसमध्ये चाहिँ त 4 लाखभन्दा बढी नयाँ छन् भने झन्डै 4 लाख जति नवीकरण छ। अब त्यसमा चाहिँ त यो प्रस्तावित हो। अब यसका बारेमा छलफल गरेर हामी अन्तिम टुङ्गोमा पुग्छौँ। हाम्रो क्रियाशील सदस्यता छानबिन समितिका कारणले महाधिवेशन प्रभावित हुँदैन। मैले त्यो प्रतिबद्धता व्यक्त केन्द्रीय समितिमा पनि गर्छु, यहाँ पनि गर्छु। त्यसो त सत्तारूढ दल नेकपा एमालेमा मात्र होइन, विपक्षी दलहरू समेत आन्तरिक किचलोमा रुमलिएका छन्। पार्टी एकता घोषणा गरिए पनि अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा विवादपछि लामो समयपछि निर्वाचन आयोगमा दर्ताका लागि पुगेको जनता समाजवादी पार्टीभित्र अहिले कसले आधिकारिकता पाउने भन्ने विवाद चलिरहेको छ। जनता समाजवादी पार्टीभित्र अब कसले आधिकारिकता पाउला त्यो भने समयले नै देखाउला, तर दुवै समूहले आधिकारिकता आफ्नो समूहले पाउने बताउँदै आएका छन्। जसपाको महन्त महतो समूह सरकारमा सहभागी भएपछि बढेको विवाद अहिले निर्वाचन आयोग पुगेको छ। पार्टीमा आफ्नो पक्ष स्पष्ट बहुमतमा भएको र पार्टीको कार्यदिशा र योजनाको पक्षमा आफूहरू नै रहेको पार्टीका आधिकारिकता आफूहरूले नै पाउनुपर्ने दुवै पक्षको दाबी छ। आज हाम्रो जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको चाहिँ बैठक बस्यो। र यसमा हामीले मुख्य रूपमा 2-3 कुराहरू थिए। एउटा त हाम्रो यो सङ्गठनलाई सुदृढ गर्ने र जनपरिचालन गर्नको निम्ति एउटा अभियान चलाउने भन्ने हाम्रो थियो।
त्यसको निम्ति कार्ययोजना बनाउनको निम्ति एउटा हाम्रो 7 सदस्यीय कार्यदल बनेको छ मृगेन्द्र सिंह यादवजीको नेतृत्वमा। एउटा मुख्य एजेन्डा हाम्रो यही थियो। अब अर्को चाहिँ निर्वाचन आयोगले हाम्रो पार्टीभित्र भएका केही बहस विवादको सम्बन्धमा हल गर्नलाई हामीले जुन विषय उठाएका थियौँ त्यसलाई कानुनको चाहिँ अर्कै प्रावधान अन्तर्गत आउँदा उपयुक्त हुन्छ भन्ने ढाँचामा सुझाव सल्लाह आएको हुनाले हामीले फेरि निर्वाचन आयोगमा हाम्रो पार्टीमा केही व्यक्तिहरूले जुन विवाद सिर्जना गरेका छन् त्यसको निरूपणको निम्ति पार्टीको आधिकारिकताको टुङ्गो लगाउनलाई निर्वाचन आयोगमा फेरि प्रस्तुत हुने भन्ने हामीले निर्णय गरेका छौँ। किनकि हाम्रो पार्टीको स्पष्ट बहुमत अहिले पनि हामीसँग छ। कार्य दिशा र योजनाको हिसाबले पनि प्रतिगमनको विरुद्धमा दृढतापूर्वक उभिने जुन जनता समाजवादी पार्टीको ध्येय हो त्यो पनि हामीसँग नै छ। त्यसैले त्यो विषयमा पनि हामीले निर्णय गरेका छौँ। र तेस्रो विषय चाहिँ जुन अहिले यो बाढी पहिरोले ठुलो वितण्डा मचाएर नोक्सान पुर्याएको छ त्यसको निम्ति अलि दीर्घकालीन ढङ्गले बाढी पहिरो डुबानका समस्यालाई एग्री ढङ्गले बुझ्नको निम्ति तत्काल राहत उद्धार का काममा तीव्रता दिने हाम्रो पार्टीका सबै सदस्यलाई निर्देशित गर्ने र राज्यले त्यस सम्बन्धी एउटा दीर्घकालीन योजनाहरू बनाओस्। खास गरी तराई मधेसमा फेरि सिधै जुन डुबान हुन्छ त्यसको निम्ति भारतसँग कुराकानीहरू गरेर सीमावर्ती क्षेत्रका डुबानबारे समस्या हल गर्न पहल गरोस् भन्ने एउटा हामीले निर्णय गरेका छौँ। र अर्को चाहिँ यो ढुङ्गा बाटो गिट्टी बालुवाको निकासी गर्ने जुन निर्णय गरेको छ त्यो सरासर गलत छ पर्यावरणीय हिसाबले पनि र हाम्रो राष्ट्रिय हितको हिसाबले पनि। त्यसैले त्यसको विरुद्धमा चाहिँ अभियान चलाउने भन्ने पनि हाम्रो निर्णय भएको छ। मुख्य हाम्रो यिनै विषय हो। अब हामी पहिले त त्यो एउटा हेरफेर पदाधिकारीहरूको हेरफेर भन्ने विषय जुन राजनीतिक दल सम्बन्धी ऐनको 51 धारा छ त्यस अन्तर्गत नै हामी गएका थियौँ। त्यो चाहिँ अब अलिकति कानुनी कुराको अपव्याख्या गरेर त निर्वाचन आयोगले दुवै उस्तै भन्यो। जबकि हामीसँग प्रष्ट हामीसँग बहुमत थियो। बहुमतले गरेको निर्णय नै आधिकारिक हुनुपर्ने ठाउँमा उहाँहरूले त्यसलाई त्यो ढङ्गले ग्रहण गर्नु भएन। त्यसो भएको हुनाले अब हामी चाहिँ धारा 43-44 अनुसार चाहिँ फेरि हामी जाँदैछौँ। त्यो भनेको चाहिँ पार्टीको आधिकारिकताको चाहिँ टुङ्गो लगाउने विषय हो। किनकि हामीसँग बहुमत छ त्यसले स्वतः नै पार्टीको नाम चिन्ह लोगो लगायतको आधिकारिकता स्वतः हामीले पाउनुपर्ने। तर उहाँहरू अल्पमत पक्षलाई पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीको नाम लोगोको प्रयोग गरिराख्नु भएको छ। त्यो त अवैधानिक हो र दुरुपयोग हो। त्यसैले त्यही धारा अन्तर्गत हामी निर्वाचन आयोगमा हामी जाँदैछौँ। होइन त्यो त्यसो भए त टुङ्गो लगाउनु पऱ्यो नि त। हामी अब त्यो आधिकारिकताको टुङ्गो लगाऊ भन्न हामी गएका छौँ। र 2टा अध्यक्षले नै दिनुपर्छ भन्ने लेखेको छैन हाम्रो विधानमा। त्यो उनीहरूको व्याख्या हो। हाम्रो पार्टीको विधानमा कहीँ पनि त्यस्तो भनेको छैन। 2टा अध्यक्ष भएको सही हो तर 2टै अध्यक्षले नै हस्ताक्षर गरेको मात्रै मान्य हुन्छ भनेर हाम्रो विधानमा कहीँ पनि लेखेको छैन। जो त्यो जेसुकै तै पनि अब वैधानिकता प्रश्न त उठ्यो भने उसले टुङ्गो लगाउनु पऱ्यो नि त। बहुमत सदस्य कार्यकारिणी सदस्य भएको पार्टी वैधानिक हो कि अत्यन्त न्यून अल्पसङ्ख्यक भएको पक्ष चाहिँ वैधानिक हो भन्ने कुरा चाहिँ संविधानको धारा 44मा टेकेर उसले निर्णय गर्नुपर्छ। स्पष्ट लेखिएको छ जोसँग बहुमत छ त्यो आधिकारिक हुन्छ भनेर धारा 44मा प्रष्ट लेखेको छ। हामी त्यही अनुसार हामी जाँदैछौँ। कोरोनाको कहर उस्तै छ। वर्षा सुरु भएपछि बाढी र पहिरोको जोखिम थपिएको छ। नेपाली राजनीति स्थिर हुन सकेको छैन। अब के हुने भन्ने सहज अनुमान समेत गर्न असहज छ। अहिलेको समयमा राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्ने भए पनि दलहरू सत्ता र शक्तिकै खेलमा रहँदा आम मानिसका समस्या प्राथमिकतामा पर्न सकेका छैनन्। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ।
तत्कालीन नेकपाको घरझगडा बढ्दै जाँदा सर्वोच्चको आदेशपछि नेकपा मात्र विभाजित भएन, विवाद बढ्दै गरेको नेकपा एमालेमा नेताहरू एकै ठाउँमा आउनुपर्ने बाध्यात्मक अवस्था आए पनि एमाले समेत फुटको सङ्घारमा छ। यद्यपि औपचारिक रूपमा पार्टी फुटको घोषणा भने भएको छैन। पहिलोपटक संसद विघटन, नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केसँगै एमालेभित्रको विवादको असर प्रदेश सरकारमा समेत देखिन थालेको छ। नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केसँगै सङ्घमा सत्ता गुमाएको माओवादी केन्द्र प्रदेशमा पनि सत्ताविहीन हुने अनुमान गरिएको थियो। नेकपा एमालेमा ओली समूह र खनाल नेपाल समूहको टकरावको फाइदा माओवादी केन्द्रले पाएको छ। नेपाली कङ्ग्रेसले समेत प्रदेश सरकारमा सहभागी हुने अवसर पाएको छ। सबै प्रदेशमा विपक्षी दलका रूपमा रहेको नेपाली कङ्ग्रेसलाई सत्तारूढ दलभित्रको किचलोले सत्ता प्राप्त भएको छ। वन क्षेत्रको संरक्षण, जलवायु परिवर्तन, न्यूनीकरण, सडक सुधार विशेष कार्यक्रम जस्तै एक निर्वाचन क्षेत्र एक सडक, प्रदेश गौरवका सडक, राजनीतिक महत्त्वका सडकका साथसाथै समाजमा हाम्रो प्रदेशमा पनि रहेको एउटा समाजको क्यान्सरको रूपमा रहेको भ्रष्टाचारलाई न्यूनीकरण गर्दै पारदर्शिता, जवाफदेहिता पूर्ण प्रशासन सञ्चालन गर्ने हामीले निर्णय गरेका छौं। सभामुख महोदय, यो केही कुराहरू मलाई किन विश्वासको मत भन्दै गर्दा नीति तथा कार्यक्रम र बजेटमा आधारित कुराहरूलाई अबका दिनमा कार्यान्वयन गर्नको लागि विश्वासको मत सभामुखज्यू मार्फत यहाँ प्रस्तुत गरेको छु। यसै सन्दर्भमा नीति, बजेट, कार्यक्रम, विकास निर्माणका कुराहरूका अलावा म सम्मानित सभा समक्ष सभामुखज्यू मार्फत के कुरा राख्न चाहन्छु भने आज हामी संघीय लोकतान्त्रिक गणतन्त्र लाई संरक्षण गर्दै यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौं। यसै बीचमा राजनीतिक घटनाक्रम परिवर्तनका सन्दर्भमा हामीमाथि त्यो जिम्मेवारी आएको छ र म सभा समक्ष अनुरोध गर्न चाहन्छु, संघीयतालाई मजबुत बनाउनको लागि, संघीयतामा आइसकेपछि राजनीतिक स्थिरता हुन्छ भन्ने कुरोको सन्देश दिनको लागि र जनताले दिएको मतादेश 5 वर्षको लागि हो। बीचमा त्यो मतादेशको खिलाफमा जनतामा जानु कुनै पनि दृष्टिकोणबाट त्यो उपयुक्त नहुने र यो प्रदेश सरकारलाई विश्वासको मत दिएर त्यसतर्फ जाने, स्थायित्वतिर जाने एकमात्र उपाय भएको हुनाले बीचमा सदनलाई दुर्घटनातिर, विघटनतिर, अस्थिरतातिर न लैजानको लागि यो सरकारलाई समर्थन गर्नुको विकल्प संवैधानिक रूपमा पनि नदेखिएको हुनाले म सभामुखज्यू मार्फत सम्मानित सभामा हाम्रो गठबन्धनका मान्यज्यूहरू त हुँदै हुनुहुन्छ, म देब्रेतिर बस्ने मान्यज्यूहरू समक्ष पनि त्यो स्थायित्वको लागि यो विश्वासको प्रस्तावको पक्षमा सहयोग गरेर यसलाई निरन्तरता दिन हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
एमालेसँगको साझेदारीमा संघदेखि 6वटा प्रदेशमा सत्तामा रहेको माओवादीलाई पूर्ववत अवस्थामा फर्किएपछि एमालेको समर्थन बिना सत्ता निरन्तरता मुस्किल देखिएको थियो। माओवादीले सरकारको नेतृत्व गरेका कर्णाली र सुदूरपश्चिम प्रदेशमा एमालेको समर्थन बिना सरकारको निरन्तरता सम्भव थिएन। तर प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीमा नेकपा एमालेलाई माओवादीको साथ अनिवार्य थिएन। संसदीय गणितले यस्तै देखाए पनि एमालेका 2 सम्मको विवादको फाइदा माओवादी केन्द्र लगायतका दललाई पुगेको छ। यसलाई कतिपयले एमालेमा खनाल नेपाल समूह हावी हुँदै गएको रूपमा बुझेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभाको पहिलो विघटनपछि जस्तै दोस्रो विघटनका विरुद्ध बहुसंख्यक सदस्य फेरि एकपटक सर्वोच्च अदालत पुगेका छन्। नेकपा विभाजन र संसद विघटनको पराकम्पले प्रदेशहरूमा समेत असर परिरहेको छ। विपक्षीहरूले प्रधानमन्त्री ओलीको आलोचना गरिरहेका छन्, तर प्रधानमन्त्री पनि विपक्षीहरू विरुद्ध खनिन छोडेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कुप्रचार गर्नेहरू विरुद्ध प्रतिवादमा उत्रन मन्त्रीहरूलाई निर्देशन नै दिएका छन्। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्छन् चुरे दोहन भयो। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा मार्गदेखि आदि निकाल्ने काम रोक्ने, खाने पत्ता लगाउने, खानेमा त्यो खाने उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानेबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ देशमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि कोटमा काङ्ग्रेसका पालामा हुँदा गएका गुर्जरहरूको फोटो हो पहिलेको कालमा। त्यो काङ्ग्रेसका पालामा फर्केर चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के यसका भेटरले उखेलिरहेर भर्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ। त्यो गाउँले पालामा अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरेले बिना चुरेको संरक्षण गर्न लागि परेको छ र चुरेको संरक्षण गरिन्छ। ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर जानुपर्छ। जनता रोग भोक र शोकबाट पीडित रहेको समयमा सरकारले प्रत्येक हप्ता मन्त्री परिषद पुनर्गठन गर्छ। प्रदेशहरूमा समेत सत्ता र शक्तिको लडाईँ चलिरहेको छ। नेपाली जनतालाई कस्तो सुशासन र समृद्धि दिन खोजेको भनेर आम मानिसले प्रश्न गरिरहेका छन्। सत्ता र शक्तिका लागि जारी खिचातानीका कारण कतिपयले लोकतन्त्र र संविधानलाई गम्भीर सङ्कटमा परेको टिप्पणी गर्ने गरेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री ओलीमाथि आरोप लगाइरहँदा ओलीले विपक्षीहरूलाई दोष दिने गरेका छन्। दोषी जो भए पनि राजनीतिक खिचातानीको मार भने आम मानिसले बेहोर्नु परेको छ। अहिलेको घटनाक्रमले आगामी राजनीति कता जाला भन्ने चासो बढेको भए पनि यस्तै हुनेछ भन्न सकिने अवस्था छैन। नेपाली राजनीतिले अब कस्तो मोड लिन्छ त्यो भने समयले देखाउने नै छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।